राष्ट्रिय सभाको निर्वाचनमा मतपत्र अनि अनुसूची फारमहरू विभिन्न निर्देशिकाहरू तथा अन्य छपाई कार्यको लागि चाहिँ हामीले प्रयोग गरेका छौँ र यो हाइटेक मेसिन हो र यो यसको सञ्चालन र सम्हार खर्च निकै बढी पनि छ र हामीसँग खरिदगर्ताका समयमा तालिम प्राप्त जो बाहिरबाट तालिम समेत लिनु भएको थियो उहाँ त्यो जनशक्ति चाहिँ अहिले हामीसँग नभएको सरुवा भएर बाहिर जानुभएको र अहिले मौजुदा जनशक्तिले त्यो सञ्चालन गर्ने क्षमता राख्दैन र साथसाथै अब त्यो मेसिन चाहिँ लामो समयसम्म नचलाइकन राख्दाखेरिमा मेसिन भनेको चाहिँ जति चलायो उति नै त्यसको ड्युरेबिलिटी बढ्छ त्यो चाहिँ यहाँलाई थाहा भएको विषय हो र नचलाउँदाखेरिमा त्यसका एप्लायन्सेसहरू अथवा त्यसका एक्सेसरिजहरू चाहिँ बिग्रिने टुट्ने अथवा लामो समयसम्म नचलाउँदाखेरि अन्य अब अन्य जनावर भनौँ जस्तो मुसा लगायतले चाहिँ त्यो तारहरू काटिदिने त्यसले गर्दाखेरिमा त्यसको मर्मत खर्च पनि निकै बढेको अवस्था छ र कस्तो रहेछ भने निर्वाचन आयोगको कार्य प्रकृति त यहाँलाई थाहा छ रहेछ एकचोटि निर्वाचन भ्याइ नभ्याइ हुन्छ त्यसपछि लामो समयसम्म स्थिर बस्नुपर्ने अनि त्यसपछि फेरि एकदम हतारमा चाहिँ निर्वाचनको तयारीमा लाग्नुपर्ने र यतिसम्म कि अब निर्वाचनको कार्यविधिहरूलाई फाइनल गर्दै गर्दै लाँदाखेरिमा अन्तिम अन्तिमतिर पुग्छ फाइनल गर्नुपर्ने त्यस्तै अनुसूची फारम पनि त्यही कार्यविधिसँग जोडिएका हुन्छन् मतपत्र पनि अब डिजाइन गर्ने कुरा अन्तिम अन्तिमतिर पुगेका हुन्छ अनि निर्देशिकाहरू छाप्ने मतपत्र छाप्ने निर्देशिकाहरू छाप्ने मतदाता शिक्षा सामग्री छाप्ने किन मतदाता शिक्षा सामग्री पनि ती कार्यविधि निर्देशिकासँग जोडिन्छ त्यहाँ जस्तो खालको कुरा छ त्यही खालको कुरा मतदाता शिक्षामा जाने भयो त्यस कारणले आयोगले छपाई सामग्री चाहिँ धेरै गर्नुपर्ने तर एकदमै कार्यचाप छोटो समयमा गर्नुपर्ने हुँदाखेरिमा हामीसँग भएका मेसिनहरूले मात्रै भ्याउँदो रहन्छ हामी बाहिरका थुप्रै छपाई मेसिनहरू जसले एउटा क्राइटेरिया पुरा गर्नुहुन्छ उहाँहरू मार्फतबाट चाहिँ एकदम कार्य विभाजन गरेर हामीले मतपत्र जनशिक्षा सामग्री केन्द्रबाट अनि अब हामीले यो विभिन्न छापा कम्पनीहरूसँग अथवा छापाखानासँग सम्झौता गरेर कतै चाहिँ केही सङ्ख्यामा निर्देशिका कतै चाहिँ मतदाता नावली कतै चाहिँ हामीले मतदाता परिचय पत्र कुनै चाहिँ छापाखानासँग हामीले मतदाता शिक्षा सामग्री यसरी गरेर धेरैसँग बाँडेर छोटो समयमा छपाई गरेर समयमै त्यसलाई प्याकिङ गरेर जिल्लामा टाइममा पुर्याउनु पर्ने स्थिति हुन्छ हुँदो रहेछ पूर्व निर्वाचन पदाधिकारीज्यूहरूले पनि अब निर्वाचन आयोगको डिपेन्डेन्सी चाहिँ कम होस् सेक्युरिटी मेसिन आफैसँग होस् समयमा धेरै र छिटो छाप्न सकियोस् भन्ने मनसायले त्यो खरिद गरिएको थियो तर अब हाम्रो चाहिँ कार्य प्रकृति र कहिलेकाहीँ छोटो समयमा निर्वाचन व्यवस्थापन गर्नुपर्दा यी सबै कुराहरू सम्भव नहुने कुरा एउटा अनुभवले पनि देखाइराखेको छ त्यसले गर्दाखेरिमा मेसिन भएर पनि हामीले त्यसलाई बहुउपयोग गर्न चाहिँ नसकेको अवस्था छ र अहिलेको अवस्था त त्यसका मर्म खर्च तथा चलाउने जनशक्ति नभएको कारणले गर्दा पनि हामीले चलाउन सकेका छैनौँ हुन त निर्वाचन आयोगका मेसिनहरू यो मात्र होइन अरू पनि छन् तर यी मेसिनहरू हामीले जनशिक्षा सामग्रीलाई सिधै दियौँ र ती मेसिनहरूबाट हामीले मतपत्र लगायत अन्य सामग्रीहरू छपाउँदै आएका पनि छौँ र जनशिक्षा सामग्री केन्द्रले पनि हाम्रो मेसिन भएको कारणले गर्दाखेरिमा सुपथ मूल्यमा उसले सरल मूल्यमा चाहिँ हामीलाई छपाएर सामग्रीहरू दिँदै आएको छ सर्वश्रेष्ठ खाता खोलो है आज नै सर्वश्रेष्ठ बचत र मुद्दती खाता मेसिन खरिदभन्दा पहिला विभिन्न मेसिनहरू चाहिँ चार पाँचवटा मेसिनहरू हामीले जनशिक्षा सामग्री केन्द्रलाई दिएका छौँ र सम्झौतामा के छ भन्दा आयोगले आवश्यक परे बेला सुपथ मूल्यमा छापिदिने प्राथमिकताका साथ र अन्य अवस्थामा चाहिँ अब जनशिक्षा सामग्री भनेको त हाम्रा भाइ बहिनीहरूको किताब छपाउने चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ सरकारी संस्थान भएको कारणले गर्दाखेरि अरू बेलामा उसले चाहिँ ती पाठ्य पुस्तक लगायतका सामग्री छपाएर देशलाई सेवा गर्ने भएको हुनाले ती मेसिनहरू चलि पनि रहने मर्मसम्मार पनि भइरहने तिनको सुरक्षा पनि हुने र आवश्यक परे बेला चाहिँ निर्वाचन आयोगलाई सामग्री छपाएर पनि दिने भएको कारणले गर्दाखेरिमा जनशिक्षासँग यसरी सामग्रीको बहुउपयोग होस् लाभदायी प्रयोग होस् भन्ने हिसाबले चाहिँ हामीले जनशिक्षा सामग्रीलाई दिएका हौँ तर हामीसँग भएको अहिलेको मेसिन हामीसँगै छ तर हामीले चाहिँ यसबाट लाभ लिन नसकेको कुरा चाहिँ साँचो र अब यो बेलामा चाहिँ अब चुनाव हुन्छ भन्ने कुरा पनि पहिले नै माघतिरै थाहा थियो मङ्सिर पुसदेखि नै चर्चा चलेको होइन साथै किताबहरू वैशाखमा चाहिन्छ पाठ्य नयाँ सत्र सुरु हुन्छ भन्ने कुरा जनशिक्षा सामग्रीलाई थाहा भएकै कुरा हो
र अनि चाहिँ अब नयाँ कोर्स चेन्ज भएर नयाँ पुस्तकहरू छापिएको पनि होइन, यो बिचमा चाहिँ एउटा चरण पुरा गरेर किताबहरू पनि तिनै पुरै नै करिकुलमका किताबहरू छाप्दाखेरिमा अलिकति प्लानिङको समस्या जस्तो लाग्छ जनशिक्षा सामग्रीको, त्यस कारणले उहाँहरूले चाहिँ अलिक प्लानिङ गर्न नसकेर त्यो चाहिँ अब संयोगवश आयोगलाई चाहिँ आयोगप्रति चाहिँ सारेर त्यो उहाँहरू चाहिँ त्यसरी अब जोड्न खोज्नुभएको होला, तर आयोगलाई त्यो लाग्दैन किनकि आयोगसँग त उहाँको यसभन्दा पहिला नै 8-10 वर्ष अगाडिदेखि नै सम्झौता छ कि अब चुनावको बेलामा चाहिँ मतपत्र छाप्ने भन्ने कुरा हाम्रा मेसिनहरू छन्, आयोगले स्वाभाविक रूपमा हामीलाई त मतपत्र त वैशाखमै चाहिन्छ नि, अरू बेला त चाहिँदैन, पाठ्य पुस्तक पनि वैशाखमै चाहिन्छ, त्यसको लागि उहाँहरूले प्लानिङ गर्नुपर्ने थियो भन्ने चाहिँ लाग्दछ। निर्वाचन आयुक्तज्यूले पनि धारणा प्रकट गरिसक्नु भएको छ, उहाँहरूकै भनाइलाई लिने हो भने मतपत्र छापेकै कारणले गर्दाखेरि त्यो पाठ्य पुस्तक छपाइमा ढिलो भएको होइन भनेर उहाँहरूले पटक पटक भन्नुभएको छ, किनकि मतपत्र छाप्ने मेसिनहरू फरक खालका छन्, त्यसले अलिक ठुला डिजाइनका किताबहरू निकाल्ने हो, तर हाम्रो अहिले पाठ्य पुस्तकहरू त्यो डिजाइनका छैनन्, तिनीहरूको लागि छुट्टै मेसिन छ र त्यही कारणले मात्रै चाहिँ पाठ्य पुस्तकमा ढिलाइ। 52 जनाको उपनिर्वाचन जुन गरियो नि, यो 74 पछाडिको उपनिर्वाचन अलिक ठुलो र अलिक जटिल खालको मतपत्र छाप्नु पर्दाखेरिमा त्यो प्रयोग नलिएको होला, तर राष्ट्रिय सभा सदस्यहरूको निर्वाचन हामीले जुन चरणबद्ध 2 वर्षमा गर्नुपर्ने हुन्छ नि, त्यो लगायत अरू विभिन्न मतपत्रहरू चाहिँ त छापेकै हो हामीले यहाँ। अब उहाँहरूले चाहिँ कुन बेलाको चाहिँ भन्नुभयो, अब के त्यो जटिलताले मतपत्रको जटिलता र चाँडो चाहिँ व्यवस्थापन गर्नुपर्ने कारणले गर्दाखेरि जनशिक्षा सामग्री केन्द्रमा गइएको होला नै भने अरू चाहिँ त्यही हो कि हामीले यसको अधिकतम लाभ लिन नसकेको चाहिँ साँचो हो। निजामती कर्मचारीको प्रकृति भनेको एकै ठाउँमा बस्ने स्वर्ग भइरहने, हामीले तयार पारेका जनशक्ति पनि लामो समयसम्म बस्ने कुनै सुनिश्चित नहुँदो रहेछ र अब दक्ष जनशक्ति चरणबद्ध रूपमा चाहिँ तयार पार्न पनि खर्चिलो हुने, साथसाथै मेसिनहरू नियमित नचल्दाखेरि मेसिन होस् या गाडी जुनसुकै पनि चलेन भने त्यसको दिगो बनाएर रास आउँदै जाँदो रहेछ, यो तथ्यलाई पनि हामीलाई ठुलो सिकाइ भएको छ। त्यसैले यी पक्षलाई हेर्दाखेरिमा अब सबभन्दा बेस हुन त यो आधिकारिक होइन होइन, अब आयोगले चाहिँ अब यसलाई बहुउपयोग हुन सक्ने तरिकाले नेपालकै सरकारी स्वामित्वका अन्य संस्थाहरूलाई दिएर बढी उपयोगतिर लाग्न र अनि चाहिँ त्यसको लाभ आयोगलाई पनि हुन सक्ने गरी चाहिँ गर्न चाहिँ बढी सान्दर्भिक देखिन्छ। अब यसो हुन्छ, खरिद गरेको कति समयसम्म हस्तान्तरण हुन पनि सक्दैन, त्यो हामीले यो खरिद कानुनलाई अथवा हाम्रा मौजुदा कानुनलाई हामीले ओभरलुक गर्नु पनि सक्दैनौँ, ती कुराहरूलाई पनि मध्यनजर गर्नु पऱ्यो र सकेसम्म यो सामग्री बहुउपयोग हुने गरी नेपाल सरकारले फाइदा लिन सक्ने गरी अथवा संस्थाहरूले फाइदा लिन सक्ने गरी नेपाल सरकारलाई लाभ हुने गरी प्रयोग गर्ने र साथसाथै निर्वाचन आयोगलाई चाहिएको बेलामा पनि त्यसबाट सेवा लिन सक्ने गरी यसको उपयोग गर्दा नै स्रोतको सही समुचित प्रयोग भएको ठहरिनेछ भन्ने चाहिँ लाग्छ।